यसको पौडी खेलेको हेर्न मन छ भने चाहिँ तपाईँले पुरै भिडियो हेर्नुपर्ने हुन्छ होइन। जेसुकै होस् दसैँमा एउटा टप किन्न सफल भइसक्नु भएको छ हाम्रो बहिनी। पौडी खेल्ने होइन आउँछ नि तपाईँहरूले। आमा अस्ति भर डुबान भएको क्षेत्र ठाउँहरू है सबै चाहिँ। फाइनल्ली गाइज हामी चाहिँ दसैँमा के अरे लिङ्गेपिङ खेल्न आइसकेको छौँ होइन। अनि सबैलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। मैले चाहिँ एकैचोटि भिडियो चाहिँ कोसी आइकन बनाउँदैछु। अनि मैले चाहिँ यो भिडियो चाहिँ 81 बनाउने सोच गरेँ कि केही मोमेन्टहरू कुनै कुनै यादगार बनाउनु पऱ्यो नि त। पहिलोचोटि हो नि त यस्तो कोसीमा आएर पिङ खेल्नु आँटेको है। खेलेकै छैनौँ, खेल्नु चाहिँ आएको। तपाईँलाई चाहिँ कस्तो लाग्दैछ? कस्तो डेन्जर डुबान भएको त भन्नु। यो त पुरै उता डुबान भएको छ अरे भनेपछि सकिगयो नि। त्यहाँको बान्डाडा कटेको थियो अरे भनेपछि त सँगसँगै हेरौँ न त। म सँगसँगै हेरौँ न यो के अरे पिङ पिङ त कस्तो झलमल्ल रङ्गी बिचङ्गी छ ल। अझै देखाइन्छ सर ल। अनि पिङ खेल्छौँ पाली पर्खेर ल। पालो पर्खिन्छौँ अनि पिङ खेल्यो। यहाँदेखि सिधै गयो भने त यहाँदेखि चाहिँ यहाँ धेरै भन्दा सिधै कोसीमा रहेछ नि त है। आम्बो ल है म फेरि खिच्छु ल एकछिन। यिनीहरूको हल्का खतरा खतरा पोजहरू आउँछ नि त्यसो चाहिँ। अनि हाम्रो गाइजहरू चाहिँ यहाँ के अरे पिङ खेल्नको लागि पाली यहाँ पर्खिरहेछ होइन। पिङ खेल्नुको पाली हो कि खासमा स्विमिङ गर्नुको लागि पाली पर्खेको? दुइटै मिलेन अरे। यो मान्छे हग्नु आएको अरे। हामी एकछिन छेकिदिनु आएको साथी दिनु आएको। तर खेल्दाखेरि फेरि यस्तो भन्दै खेल्नुपर्छ चाचा उही भन्दै खेल्नुपर्छ। जसले भन्यो त्यसलाई झारिदिने के भन्नुपर्छ अरे? ल न त झारिदिने है फेरि। अलिक साह्रो भन्ने अलिक साह्रो गाइजहरू गुड। दसैँ गयो अब तर ओइ हल्लाउने मान्छे हल्ला यहाँ मजाले हल्ला। साह्रो हल्लाउनु पर्यो ला ला। पिङका मान्छे पिङका हल्लाउने मान्छे कहाँ खेल्ने मान्छे कहाँ भइसक्यो? चाचा उही भन्नुपर्छ नि डर लाग्दैन ल। चाचा उही भन है। चाचा उही भन। डरले सबले निस्केन उसको। चाचा उही भन न। डरलाई मलाई त यसरी त डर पो लाग्छ। म पनि खेल्छु ल मलाई त। चाचा उही भन। डर लाग्यो रातो यसको न। डर लागेछ जसलाई। रोकाइ मात्रै दिएको अरे क्या पिङ हलिन्छ भनेर। यता हेमी यता लाग्छ हल्लाउँदैन अरे। खेल न राम्रो धेरै हल्लाउनु पनि सक्दैन तिमीलाई त कहाँ उ लाग्छ हल्लाउनु सक्छ त नि। हेमी मजा आयो हेमी। यता यता आउनु लाग्छ त्यो बाङ्गो छ। पक्र नि डर तिम्रो चाकले पनि पक्रा मुनि यसरी भन्नुपर्छ क्या हामी। चाचा उही भन्नु छ। चाचालाई सम्झेको तिम्रो चाचालाई। जाँदा चाचा हुनुहुन्छ त्यहाँ। दिदी दिदीले सक्नु हुँदैन है। म भन्दा नि डराउँछ त। तिमी यति हलेको थिएन ढाड्छौ हलेको थिएनौ तिमी।
अझै दिदी माथि गरिदिनु न 3 2 1 go ए अन्त साँच्ची म के भएको हो म त राम्रो फोटोग्राफर होइन रहेछु यार अहिले थाहा भयो भिडियोग्राफर ठुलो छोरा भन न मजा आउँछ चाचा हुइया भन न चाचा हुइया सानोमा साँच्चै भन्दा अर्कै मजा आउँछ हौ चाचा हुइया कस्तो मजा आइरहेको छ हौ मलाई मामालामा चाहिँ हाम्रो मामालाई भोलि डुङ्गाहरू हेर्ने कतिखेर चाल्छ होला उहाँ यो लिएर आउनुभयो डुङ्गामा काठको टुन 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 के हुन्छ त्यसलाई हाम्रो मोडल जानु भइसकेको छ फुटिँदै यहाँदेखि हाम फाल्दै जाउँ न यहाँदेखि त्यहाँदेखि भए पनि फाल्दै जाउँ हाम फाल्दै जाउँ हाम फाल्दै अब तिमीलाई पनि म यहाँदेखि फोटो खिचिदिनु बाडु किलाउने साथीहरू हामी चाहिँ कोशी आएको छौँ है अनि हिजो फर्स्ट डे थियो आज सेकेन्ड डे थियो अनि सेकेन्ड डेको आज चाहिँ भोलिपल्ट हो हामी आज पनि यहाँ आएको छौँ यसको चाहिँ माथिल्लोपट्टि साइड हो भने हामी चाहिँ यस्तो हिँड्दै यति हिँडेर यहाँदेखिको फेरि यता साइड आएको छौँ क्या यहाँ चाहिँ बाजे बोजूको चेन रहेछ यता साइडमा अनि त्यही हेर्दै आएको छौँ हामी त्यहाँदेखि यहाँ कटेज छ अरे क्या चाहिँ अब कोसीको यसको बेलामा यहाँदेखि डुङ्गाहरू उयो गर्नुहुन्छ होला नि त आएको छ पानी अहिले पनि धेरै नै छ टिकटक बनाउँदैछ के लुगाएर वाउ कोसी हामी चाहिँ कहाँ जाँदैछौँ भने लो पर जानु खोज्यो क्या हामीले यता पर है यहाँदेखि झरेर अब हामीले त्यहाँ जानु खोजेको देखिन्छ कि देखिँदैन गाइजहरू रुक्नुहोस् है ल है अब ए हाम्रो गाइजहरू मुनि झरिसक्नु भएको छ त्यहाँदेखि झर्नुपर्ने हुन्छ के गनाउँदैछ मलाई त पोज हेर्नुहोस् ल साथीहरू पोज हक्नु बसेको पोज है ल है त अलिक हामी सिधै एकछिन पर्छ ल यतिकै बस्यो हामी चाहिँ सिधै यो बगेर चाहिँ पारी जानु आँटेको छौँ त्यो पिङ भएको ठाउँमा होइन त्यो पिङ भएको ठाउँमा जान्छौँ अब तपाईँहरूलाई म अलिक पर गएर देखाउँछु ल कोसीमा पौडी खेलेर पनि देखाउँछु तिमी पौडी खेल्ने होइन आउँछ नि तपाईँहरूलाई यसको पौडी खेलेको हेर्न मन छ भने चाहिँ तपाईँले पुरै भिडियो हेर्नुपर्ने हुन्छ होइन ल भन्नु यो घोडा कुदेको बाटोहरू रहेछ त्यो घोडा कुद्ने ठाउँ रहेछ पुरा ऊ घोडाको हात्ती साथी कुदेको दाम छ होइन ल पौडी खेल्नु खोज्दैछ यहाँ सानो मान्छे चाहिँ होइन अरे जुम हाट बजारमा चाहिँ यहाँ ए होइन कस्मेटिक्स आइटम पनि पाउँछ है गाइजहरू हो हामी हाट बजारमा छौँ राजाबासको हाट बजार यहाँ हेमीले पाउजु किन्दैछ यहाँ हेमी होइन हेर्नुहुँदैछ यहाँ पाउजु गाइजहरू पनि डुल्दै आउँदैछ किनकि यहीँ घरको अगाडि लागेको मेला यही हो मेला कि अरे बजार बजार लागेको बजार अब त सकिन आँटिसकेछ सबैजना पनि हेर्नु थाल्यो त बच्चा जस्तै तर रमाइलो हुन्छ है बजार घुम्नु त यहाँ के बेच्दैछ चपहरू चिप्सहरू के जेसुकै होस् दसैँमा एउटा टप किन्न सफल भइसक्नु भएको छ हाम्रो बहिनी होइन बहिनी देखाउ न त 20 रुपियाँको जोडी अरे है म चाहिँ लाउनु 20 रुपिस ओन्ली 20 रुपिसको जोडी धेरै लग्यो क्या यसले मेरो फिर्ता दिनु होइन लाउनु आँटेको फिर्ता त दिनु न फिर्ता दिनु भने कागज देख्दैन भएको नि म त ल हेर्दैछु यहाँ पनि हेर्दैछ यहाँ पनि किन्नु हुँदैछ
यहाँ लागिसक्यो त 20 रुपियाँको टप 20 रुपियाँको टप किनिसक्यो नेल पलिसहरू पनि छ मैले किनेको होइन तिरिसक्यो पैसा तिरिसक्यो पैसा ल गाइजहरू चाहिँ के हो नानी यो मेहन्दी हो ए मेहन्दी यो चाहिँ धुने होइन अनि यसले चाहिँ टिस्यु पेपरले पुस्दा पनि हुन्छ यो चाहिँ ए हो खतरा रहेछ त ल आन्टी चिम्टी हेर्नु रहेछ